कैसा लगा है मैं किसने बताऊं, लगे है सब कुछ अपसाइड डाउन। तू भी खींच लो पफ मना लिखा है स्टॉप, तू भी खींच लो पफ मना लिखा है स्टॉप। स्टॉप ये नेहा कक्कर बनाया था नहीं। सभी लोगों को लगता है कि ये म्यूजिक है, बट वो मेरी वॉइस है, वो है। आप लोगों ने मुझे इतना प्यार दिया इसके लिए मैं क्या कहूँ। थैंक यू। गायिका नेहा कक्कर जस्तै देखिने अनुहार नेपालमा एक कलाकार भेटिएकी छिन्। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। हमारे चैनल में स्वागत है। थैंक यू जी। नेपाल में एक बहुत चर्चित नाम है अस्मिता जुरेली, वो आपके जैसा दिखता है। ओ मुझे पता नहीं था, मैं भी देखना चाहती हूँ कि कौन है वो लड़की जो मुँह जैसी क्या मैं जैसी दिखती है। हाँ सुनती हूँ, नेपाली लोग मुझसे बहुत प्यार करते हैं, उसके लिए भी मैं बहुत थैंक यू बोलना चाहती हूँ। आसमां में जैसे बादल हो रहे हैं, हम धीरे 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 पागल हो रहे हैं। मुझे ऐसा लग रहा है कि मैं नेहा तर होइन, मलाई कतिले भन्नुहुन्छ होइन, जस्तो तपाईँहरूले नि भन्नुभयो होइन, तर मलाई चाहिँ कहिले म घरमा ऐना हेर्छु, मलाई कहिले पनि त्यस्तो फिल हुन्न कि। मुझे लगता है कि बातें दिल की होती लफ्जों की धोखेबाजी, तुम साथ हो या न हो क्या फर्क है। मेरो जो बन्धन देऊ नसीबजी, मान देऊ नसीबजी, मेरो जो बन्धन देऊ नसीबजी। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी। विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। संसारमा धेरै कलाकारहरू एउटै अनुहार परेका भेटिन्छन्। यसै क्रममा बलिउडकी चर्चित गायिका नेहा कक्कर जस्तै देखिने अनुहार नेपालमा एक कलाकार भेटिएकी छिन्। उहाँलाई कतिपय दर्शकहरूले चिन्नु पनि भएको होला। उहाँ हुनुहुन्छ चर्चित रेसलर अस्मिता जुरेली। उहाँ पछिल्लो समय म्युजिक भिडियोमा मोडलिङमा व्यस्त हुनुहुन्छ। सँगै उहाँ गायनमा पनि लाग्नु भएको छ। आज हामीले यही प्रसङ्गलाई लिएर उपस्थित भएका छौँ विशाल चौतारी टिभीमा। उहाँसँग हामीले विभिन्न कुराहरू साभार गर्ने क्रममा उहाँको पछिल्लोचोटि आएको गीतको बारेमा पनि हामीले चर्चा गरेका छौँ। सँगै उहाँ नेहा कक्करसँग फेस मिलिसकेपछि हामीले केही प्रश्नहरू उहाँलाई यसरी गरेका छौँ। आउनुहोस् अन्तर्वार्ता हेरौँ। अस्मिता के जुरेली स्वागत छ। अहिले त गायिका पनि प्लस पनि त्यो नाम ट्याग जोडिसकेको छ होइन। गीत चर्चामा पनि छ, मन पनि पराइदिएको छ, राम्रो पनि छ गीत। त्यही मात्र अलिकति कता कता तानतुन पनि भएको छ। विवाद जस्तो उठेको पनि कुरा छ। भिडियो हेर्दा समयमा गीत हेर्दा गीतको शब्द हेर्दा होइन, सामाजिक सञ्जालमा अलिकति खैरो खनेको फिल पनि भइरहेछ हामीलाई। तपाईँलाई कतिको फिल भइरहेको छ होइन। अहिलेसम्म बलिरहनु भएको छ, जलिरहनु भएको छ। अब त्यति धेरै नजल्नु होला होइन। स्वागत छ विशाल चौतारी। नमस्ते। धन्यवाद। के छ खबर? ठिकै ठिकै त्यस्तो धेरै ठिक छैन, ठिकै छ। यो लड्ने र हान्ने मान्छे सङ्गीतमा भिड्दै हुनुहुन्छ। हजुर यो आर्ट हुन्छ नि, आर्ट त आर्टै मान्नुपर्छ। हजुर होइन, आर्ट नभए मान्छेले कहाँ गर्छ र होइन र। हिम्मत भएको मान्छेले नै गर्ने हो, हिम्मत भएको मान्छे नै लड्ने हो, हिम्मत भएको मान्छेले नै सबै चिजसँग सामना गर्ने हो, लड्ने हो, जित्ने, अगाडि बढ्ने हो। अनि स्माइल गर्दा दाँतै नै कति मिलेको साह्रै राम्रो मान्छे। थ्याङ्क यू। यो कुरा कि ठ्याक्क मलाई कस्तो झझल्को आइरहेको छ कि तपाईँको इन्टरभ्यू गरेर आउँदाखेरि नेहा कक्करको फिल्म भइरहेको छ कि फेस सेम कस्तो स्माइल गर्दाखेरि सेम छ। नेहा कक्करले हाँसेर गीत गाइदिएर जस्तो टाइपको भइरहेको एउटा आइहाल्छ क्या हो जस्तो कि मुख चाहिँ सेम छ क्या, जब हाँस्दा झन् एकदमै कपी आउँछ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। एकदमै राम्रो देखिनु भयो। थ्याङ्क यू। के गरौँ त म नेहा कक्करको गाइदिउँ? ओके ओके एक टुक्का ल भनिदिनुहोस् कुन गीत गाइदिउँ नेहा कक्कर?
तपाईँलाई एकदम फेभरेट लागेको होइन? मलाई त प्रायः उहाँको गीत सबै तपाईँले फेभरेट गाइरहने एउटा लाग्छ चाहिँ ल तपाईँलाई ओके एकदमै जुन मनपर्छ दर्शकहरूलाई? तेरे नजरों में है मेरे सपनों में है नाराजी मुझे लगता है कि बातें दिल की होती लफ्जों की धोखेबाजी तुम साथ हो या न हो क्या फर्क है बेदर्द थी जिंदगी वाह, यो सके होइन यो सके अझ थप गर्नु मन लागेको कैसा लगा है मैं कैसे मैं बताऊं लगे है सब कुछ अपसाइड डाउन तू भी खींच लो पफ मना लिखा है स्टॉप तू भी खींच लो पफ मना लिखा है स्टॉप स्टॉप स्टक डुङ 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 आउँछ नि छ नि यो नेहा कक्कर भनेको थियो नि सभी लोगों को लगता है कि ये म्यूजिक है बट वो मेरी वॉइस है वो है यो टिकटक मेरो भाइरल पनि भएको थियो मैले गाएको चाहिँ थिइनँ मैले लिपसिङ मात्र दिएको थिएँ त्यही त त्यो तपाईँले दिनुभएकै चाहिँ भाइरल भएको थियो जस्तो लाग्यो हजुर हजुर वाह। थ्याङ्क यू कति धेरै दर्शकहरूले भन्नुहुन्छ होला है पहिला चाहिँ खासै भन्नु आजकल चाहिँ प्रसङ्ग एकातिर थियो होइन अर्कोतिर। लुक्सले गर्दाखेरि चाहिँ एकातिर मोड दियो कि थ्याङ्क यू मैले भने नि अब धेरै पटक तपाईँसँग सम्बन्ध पनि मतलब हामी यति नजिक धेरै होइन? पटक सम्बन्ध पनि भयो होइन नजिक नजिक मतलब भन्नु खोजेको होइन तर यो ट्यालेन्ट तपाईँसँग देखेको थिएन कि म त्यो कारणले छक परेँ क्या हो होइन तपाईँको रूप रङ्ग सुन्दरता जुन रेस्लरमा हुने एउटा गुण त देखिसकेको थिएँ जुन तपाईँको भित्री हुन्छ नि प्रतिभा देखेर आज देखेँ कि तर अझै पनि अब Thank you. एक्स्ट्रा त्यो एकदम खुसी लाग्यो Thank you. अर्को कुरो पछिल्लो समयमा यो गीत गाइरहँदा अरूको गीत गाउँदा चिप्लिरहेको अवस्थामा कता कता फेरि तपाईँलाई चिप्लिनु होला होइन होइन मैले नसकेको चिज म नसकेको नै भन्छु होइन तर मैले सकेसम्म चाहिँ मलाई कुनै पनि टास्क दिनु होइन म आई विल गिभ माई 100% के बुझ्नुभयो नि म नसकेको चिजलाई नसकेकै भन्छु होइन म गिभ अप गर्छु तर सकेको चिज चाहिँ म गर्छु भन्छु कि अहिले मैले नेहा कक्करको गीत होला मैले कतिपय ठाउँमा वर्ड मिस्टेक गरेँ होला होइन तर मैले चाहिँ उहाँको जस्तो गाउन मात्रै रहर लाएर गएको नि त मैले म नेहा कक्करको जस्तो सेम गाउँछु म नेहा कक्करको गीत पुरै गाउँछु भनेर त गएको होइन नि त होइन तपाईँहरूले रिक्वेस्ट गर्नुभयो मैले गाएँ ठिकै हाँस्दाखेरि सिन देखिनुहुन्छ कि त्यो यति खाने मुख भन्छ नि त्यो मुख चाहिँ सिन छ अनि सँगै अनि गाउँदाखेरि पनि त्यही फिल आउने कि तपाईँको जुन भोइस पनि होइन त्यो टिकटक गर्नुभएको त यति धेरै भाइरल भयो सेमै होइन? उहाँले जस्तै सेम- गर्छ, सेममै voice चाहिँ। किनभने फेस पनि सेम होइन स्माइल गर्दाखेरि अझै स्माइल गरिरहनु कि कक्करको इन्टरभ्यू गर्ने चाहना थियो। होइन होइन अब यो चित्त बुझ्छ अब बलिउडमा हेर्ने भनेदेखि पार्श्व गायनदेखि लिएर यता म्युजिकतिर पनि होइन तपाईँको हजुर। सोलो म्युजिकमा पनि यहाँ कक्करले एक छत्र राज गरिरहनु भएको छ हजुर हजुर अब नेपालमा जुरेलीले पनि राज गर्ने दिन आउँदै गरे हो एकदमै ओके, थाहा म छैन। खुसी भएर दङ्ग भएँ क्या तपाईँलाई भेटेर पहिलो भेट जस्तो फिल ओ भयो माई गड उसलाई कस्तो हुन्छ नि लाइक अहिले मैले के भन्नु लाग्दै जस्तो होइन अनि भन्नु न। तपाईँलाई त नर्मली मान्छेहरूले धेरै चिन्दाखेरि एङ्ग्री गर्ल होइन हजुर, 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 एकदमै हुन्छ नि रिसाहा घमण्डी एटिट्युड वाली त्यस्तो धेरै नै, त्यस्तो टाइपको देखिरहने यति स्विट भोइस पनि रहेछ कि होइन? है कहिले सोध्नु नै भएन उहाँले मलाई यो चाहिँ किन तपाईँको यति राम्रो भोइस हुँदाहुँदै पनि गायनमा चाहिँ किन अगाडिदेखि नलागेको आउनु भयो होइन मलाई चाहिँ कस्तो भयो भने म एउटा गाउनको लागि सक्षम मान्छे हो जस्तो मलाई कहिले पनि फिल भएन होइन अनि अब मैले म्युजिक पनि ब्याचलरमै गरेको हो होइन अनि कस्तो भयो भने मैले चाहिँ मलाई त्यस्तो गाउँ जस्तो लागेको थिएन फेरि बिचमा चाहिँ अब के भयो भने मलाई रहर चाहिँ छ एउटा होइन म गाउँछु गाउँ जस्तो फिल भयो कि अब मैले धेरैजनासँग सल्लाह लिएँ नगाउनै भन्नुभयो होइन कसले चाहिँ नगाउँ भने उहाँको चाहिँ इन्टरभ्यू हाल्नु मन लाग्यो मेरो दाइले हेरिराख्नु भएको छ भने नगा किन गीत गाउनु पऱ्यो अब फेरि नाटक किन गर्नु पऱ्यो जस्तो कुरा हुनु हेर्दै म गाउँछु गाउँछु भनेर म आफ्नै उसले के भन्छ आफ्नै जिद्दीपनले नै गाएँ होइन
सो मैले कतिपय ठाउँमा मिस्टेक गरेको छु होला, कतिपय ठाउँमा चाहिँ मेरो अब हुन्छ नि गीत गाउँदाखेरि के बिग्रेको होला होइन, कति स्वर अब माथि तल छुटेको होला, अरू के अब हाम्रो म्युजिकमा त हुन्छ नि त्यो चिजहरू मैले गर्न नसकेको होला। त्यसको लागि चाहिँ अब हाम्रो अग्रसर जति पनि म्युजिक सिनहरूलाई हामीले गरेको काम देख्दा त उहाँहरूलाई त रिस उठ्छ नि, किनकि उहाँ त सङ्घर्ष गरेर आउनुहुन्छ नि त। हामीले हचुवादारमा त्यो गर्दाखेरि हामी सङ्घर्ष गर्छौँ तर यिनीहरूले यतिकै गरिरहेछ भन्ने कुरा चाहिँ चित्त देखेको, त्यसमा नि म सरी माग्छु, किन मैले गल्ती गरेको छ भने चाहिँ म जहाँ पनि सरी माग्छु कि। अनि मलाई त्यस्तो लाग्छ होइन। अनि अर्को कुरा तपाईँलाई देखेर आयोजक हाम्रो जति पनि अब कलाकार, आयोजक बिना पनि कलाकारहरू हुँदैन, कलाकार बिना पनि आयोजक हुनुहुन्न होइन, तर आउट अफ कन्ट्री अथवा अब नेपालभित्रै नै अब एकदम फाइदाको कुरा भयो क्या तपाईँलाई देखेपछि, किनभनेदेखि डान्स पनि स्टेजमा तपाईँलाई एकजनालाई बोलाएर पेमेन्ट गरेपछि डान्स पनि हुने भयो, आइटम गीतहरू, अर्को कुरो इन्टरटेनमेन्टको लागि रेस्लिङको स्टेपहरू पनि हुने भयो होइन, अर्को कुरो गीत पनि हुने भयो। त्यो हुँदाखेरि बेली डान्स पनि गर्नुहुन्छ तपाईँ कहिलेकाहीँ होइन, त्यो हुँदाखेरि 4-5वटा एउटा हुन्छ नि भेराइटी पाउने भइसकेपछि यो आयोजक टिम हाम्रो अडियन्सलाई पनि हुन्छ नि मजा आउने भयो कि, यो चाहिँ एउटा खुसीको कुरा पनि हो कि, हामीले साभार गर्नै पर्छ। यदि आउट अफ कन्ट्रीबाट धेरैजनाले हेर्नुहुन्छ, आयोजक टिमहरू हुनुहुन्छ हाम्रो, स्पेसली फलोअप हुनुहुन्छ हाम्रो युट्युबमा, थ्याङ्क यू एकदम फाइदाको कुरो। कस्तो एउटा स्टेजमा चाहिँ मैले सकेँ भने चाहिँ म सक्छु। स्टेज प्रोग्रामहरू मैले जस्तो गीत गाउनदेखि लिएर डान्सिङदेखि लिएर मैले एउटा दर्शकलाई चाहिँ एउटा छुट्टै खालको माहौल बनाउन चाहिँ सक्छु, त्यो चिज लाग्छ मलाई। हुन्छ नि स्टेपहरू पनि पाइयो, देखियो होइन, मजा आउने, हरेक चिज मसलादार भयो कि मसलादार भयो। यति बेला हामी यो मान्देउन शिवजी सानो सुन्छौँ, किन यो गीत एकदम चर्चामा छ, यो कछुवाको तालमा भयो भने एकदम मन पराइदिनु भएको छ होइन, खरायोको ताल भन्दैन। ओके ल फेरि यो चाहिँ छुट्टै अलिकति बोल्ड भोइसमा गाउँछु है मैले। तिम्रो भक्त कति कतिकालाई भ्याउने हो, म जस्तो काम भक्त कहाँ पाउने हो, डेटिङ जाउँला शिवजी ठर्रा छोडौँला, मान्यो भने शिवजी हातै जोडौँला, हातै जोडौँला, मान्देऊ न शिवजी, मेरो जो बन्धन देऊ न शिवजी, मान्देऊ न शिवजी, मेरो जो बन्धन देऊ न शिवजी। देखियो त्यो भोकलको कला देखियो होइन, होइन यहाँ त्यति धेरै कला छैन, किनकि म अलिक यस्तो लाइक हुन्छ नि मलाई अनकम्फर्टेबल भइरहेछ, गर्मी भइरहेछ। ओके, कतिको सफलता पाए जस्तो फिल भयो, जस्तो अब दादाले त पहिला नगाउनु पर्दैन भन्ने भयो नि त दादाले त, अहिले गाइसकेपछि हामीलाई त एकदम मन पर्यो, यो कला रहेछ केटीमा भन्ने टाइपको देखियो, दम देखियो, तर आफूलाई फिल गर्छु मैले ठिकै गरेछु होइन। अलिक यहाँसम्म म चाहिँ मैले मेन मान्ने भनेको चाहिँ जस्तै अघि क्वेसन पनि गर्नुभएको थियो तपाईँको, जस्तै हाम्रो पब्लिक भनेको चाहिँ हाम्रो भगवान् जो स्वरूप हो होइन, उहाँहरूले कसरी लिइदिनुहुन्छ त्यही कुराले चाहिँ मलाई अझै अगाडि बढ्न इन्करेज गर्नेछ होइन। अब दर्शकले नै यो चिजलाई चाहिँ एकदमै विरोधी जस्तो तरिकाले लिइदिनु भएको छ, अब कतिले चाहिँ धर्म संस्कृति बिगाऱ्यो, अब हुन्छ नि अब समाजमा चाहिँ यसले यस्तो ल्यायो उस्तो ल्यायो, कस्तो यो के गर्न खोज्या भनेर भन्नुभएको छ होइन। सो अब त्यो चिजले गर्दाखेरि मलाई अलिकति हल्का आफैलाई नै नराम्रो लागिरहेछ कि मैले यस्तो नराम्रो काम गरेछु, किनकि मैले गरेको त कहिले राम्रो काम कहिले नै रहेनछ होइन, मैले कहिले चाहिँ राम्रो काम गराइरहेको छु, यति कुराले गर्दा मैले आफ्नो तपाईँलाई पनि थाहा छ होइन म को भनेर, म कसरी आएको भनेर होइन। मान्छेले चाहिँ मलाई नाम कमाउनलाई, फेम कमाउनलाई, भाइरल हुनलाई भनेर भन्यो होइन, भाइरलै हुनु थियो भने मैले धेरै वर्ष अगाडि म भाइरल हुन सक्थेँ, थियो नि त मसँग सबै चिज होइन, कहिले पनि भाइरल हुन नाम कमाउनलाई त्यो गरेन कि मैले दुःखै गरेर आएको। अब यहाँसम्म आइपुग्दा चाहिँ अलिकति यो चिज गरौँ कि भन्ने खालको फिल आएर मैले गरेको, तर यो चिजले चाहिँ अलिकति नराम्रो तरिकाले हेरिदिनु भएको छ, त्यही पनि ठिकै छ, म स्वीकार्छु, आफैले स्वीकार्छु। गिटार छ कि छैन तपाईँको? छ, किनकि यो पछिल्लो समयमा 30 गीतमा सारी लाएर गिटार बोकेर खुब दौडिरहनु भएको थियो। फरक अनुभव हुन्छ, मलाई सबै चिजको म नयाँ अनुभव गर्न चाहने खालको मान्छे हो, त्यही भएर अब सारीमा गिटार पनि कस्तो हुँदो रहेछ भनेर अनुभव गर्नु। कुरा जोडिरहँदा दुर्गेश तपाईँको एकदम सहयात्री मतलब साथी जस्तै हुनुहुन्छ, भाइ त पक्कै पनि हुनुहुन्छ, दाइ पनि पक्कै हुनुहुन्न होइन, साथी नै भनिन्छ, किनकि तपाईँहरूसँगै पनि काम गर्नुभएको छ केही म्युजिक भिडियोहरूमा, उहाँकै गीतमा पनि अलिकति चर्चा विवाद भन्ने के भन्ने अलिक चलेको पनि हो होइन। हजुर, त्यही कारणले तपाईँलाई सम्झिरहेको छु कि मैले। ठिक छ, त्यसमा पनि मलाई सम्झिनु भयो, खुसी लाग्यो, भनेपछि तपाईँहरूले जता सम्झिँदा पनि मै पढ्दो रहेछु कि तपाईँ नै पर्छ, आङ्कुसी हुन्छ नि त्यो मिडिया भन्ने आङ्कुसी हो कि, कलाकारलाई चाहिँ मान्छे टाइपले पारेर त्यो बल्छीले तान्न पायो, फुत्किनु भएन, फुत्किनु भयो, फुत्किन भने त्यो बल्छी यहाँ परेपछि फटाफट मिडिया भने बल्छी नै हो कि कलाकारलाई, धेरै अब चलचित्र हस्तीदेखि लिएर यो 3 महिना अवधिमा कलाकारसम्म
बल्छीमा परिरहनु भएको छ क्या? परिरहनु भएको छ। अब यस्तो हुन्छ कतिपयलाई चाहिँ कि अब भन्दा पनि धेरै कुरा चाहिँ के भयो भने लकडाउनको समयले एकदम काममा व्यस्तता हुने आफूलाई चाहिँ एकदम बिजी राखेर चाहिँ अब एउटा काममा अपडेट भइरहेको मान्छेहरू चाहिँ एक्कासी लकडाउनमा 4-5 महिनाभित्र बस्दाखेरि मान्छेलाई चाहिँ अब त्यो पहिलाको कुराहरू याद गर्ने। अब राम्रो कुरा त कसैलाई पनि यादै हुन्न, नराम्रो कुराहरू मात्र याद हुन्छ कि। नराम्रो कुरा याद गर्ने क्रममा कुन चाहिँ चिज बढी अगाडि आउँछ, कुन चाहिँ चिजले चाहिँ हामीलाई बढी पुस गर्छ भन्दाखेरि त्यो चिज चाहिँ बाहिर निस्कियो नि त होइन। अब त्यो चिजले चाहिँ कतिले बोल्नुभन्दा अगाडि अलिकति अब नसोची पनि बोल्नुभयो, कतिपयको बोल्दा बोल्दै मिस्टेक पनि भयो। तर कसैले पनि कसैलाई नराम्रो गर्नु खोज्नु भएको होइन, कसैले कसैलाई नराम्रो गर्न पनि चाहनु भएको होइन। तर अहिले चाहिँ के भयो भने लकडाउनको समयले कलाकारहरूलाई चाहिँ धेरै व्यस्तता भइरहने कारणले गर्दा अहिले चाहिँ एकदमै काम नभएको केही कारणले गर्दा मान्छेलाई हल्का डिप्रेसन जस्तो भएर होइन, हल्का केही त्यो के गर्ने भन्ने कुराले गर्दाखेरि मुखबाट चाहिँ बोली खुस्केको हो कि। जस्तो मेरो पनि अहिले मुखबाट झन्डै बोली खुस्के मुख भने झन्डै होइन त्यस्तो। अब थोरै अलिकति मेरो मनको चाहना तपाईँले पुरा गरिदिनु पर्ने हुन्छ। कसरी क्रममा अलिकति दर्शकहरूलाई केही रमाइलो पनि होस् होइन। हजुर अलिकति हामीले एउटा आभास गरौँ होइन। अस्मितालाई चाहिँ हामीले नेहा कक्करको रूपमा हेरेर थोरै छोटो कुराकानी जस्तो हजुर हस् मिल्छ? प्लिज। ओके, हमारे चैनल में स्वागत है। थैंक यू जी। आप लोगों ने मुझे इतना प्यार दिया, इसके लिए मैं क्या कहूँ। थैंक यू। ओके, नेपाली म्यूजिक को आप सुनती है? हाँ सुनती हूँ। नेपाली लोग मुझसे बहुत प्यार करते हैं, उसके लिए भी मैं बहुत थैंक यू बोलना चाहती हूँ। ओके, जस्तो जैसा या क्या होगा जैसे नेपाल में एक बहुत चर्चित नाम है अस्मिता जुरेली, वो आपके जैसा दिखता है। ओह मुझे पता नहीं था, मैं भी देखना चाहती हूँ कि कौन है वो लड़की जो मुँह जैसी क्या मैं जैसी दिखती है। मुझे अच्छी से हिंदी नहीं आती। ओके, क्योंकि कभी आप अब बोलिए जी, मैं क्या कहूँ। कि नेपालीलाई चाहिँ सम्बोधन गर्न तपाईँले के पऱ्यो भने क्या बोलो? मैं क्या बोलूँ। थैंक यू नेपाल, जो आप लोगों ने मुझे इतना प्यार दिया। ओके, रियालिटी सेम मलाई लाग्यो तपाईँलाई किनभने ठ्याक्कै देख्दा त्यो फिल भयो हामीलाई होइन। अनि त्यसो भए ठ्याक्कै उहाँले नै बोले जस्तो लाग्यो क्या, ठ्याक्कै थ्याङ्क यू नेपाल भने जस्तो त्यो उहाँकै टोन टाइपको। आप लोगों ने मुझे इतने प्यार दिए, ऐसे बोलती पता नहीं कैसे बोलती है वो। राम्रो नि बोल्नुभयो, जस्तो रमाइलो एक गाना गाना चाहती हूँ मैं नेपाल के लिए, लेकिन मैं कौन से गाना गाऊँ आप लोग बताएंगे क्या? नेहा कक्कर का कौन सा गाना आपका फेवरेट है? आपको जैसे लगे पता, मुझे ऐसा लगता है कि आप लोगों को नेहा कक्कर का गाना ही पता नहीं। तो वैसे ही मीडिया को कभी कभी ऐसा होता है। वो गाना क्या था? आपका गीत आपको पता है? उसकी स्टार्टिंग तो कर दीजिए आप। ओके, एक गाना आपको जो अच्छा लगता है पछिल्लो चोटि पिछले समय। ओके, मुझे भी यही लगता है कि मुझे गाना है मेरा एक वो क्या है कि यहाँ पर ओके मैं गाती हूँ। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। और क्या होता है इसके बाद? तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। आसमां में जैसे बादल हो रहे हैं, हम धीरे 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 पागल हो रहे हैं। नहीं मारना है, मैं खुद मर जाऊंगी।
यति धेरै राम्रो हुँदा पनि होइन हाँ हाँ जी बोलिए अब नेपाली अब मुझे ऐसा लग रहा है कि मैं नेहा तर होइन मलाई चाहिँ कतिले भन्नुहुन्छ होइन जस्तो तपाईँहरूले नि भन्नुभयो होइन तर मलाई चाहिँ म कहिले म घरमा ऐना हेर्छु मलाई कहिले पनि त्यस्तो फिल हुन्न कि होइन स्माइल गर्दाखेरि सेम होइन दर्शकहरूले कमेन्ट पनि गर्नु होला होइन भनेदेखि यति धेरै धेरै जस्तो टिकटकमा त सबले सेमै भन्नुहुन्छ। नेहा नि भनेर झुकिरहेछ मै झुकेँ पहिलो कुरो होइन त्यो भएकोले गर्दाखेरि यति राम्रो छ सङ्गीतमा होइन Thank you. सङ्गीतमा चाहिँ अब अगाडि बढ्ने अनि हुन्छ नि मलाई चाहिँ निकाल्ने कति सोच मलाई चाहिँ यस्तो छ अब हाम्रो चाहिँ कस्तो छ भने जस्तो महोत्सव कन्सर्टहरू हुँदा जस्तो अब बाहिर हुन्छ नि इन्टरनेसनल सोहरू हुँदाखेरि चाहिँ हुन्छ नि त्यो अलिकति हलिउड बलिउड पाराले चाहिँ हुन्छ नि एउटा तपाईँको एक्टिङदेखि लिएर डान्सदेखि लिएर त्यो पर्फर्मेन्सदेखि लिएर त्यस्तो खालको मैले चाहिँ खासै कोही देखेको छैन कि अब के अब अलिकति अब सुगम पोखरेलहरू होइन दिपक राज यस्तो यस्तो चाहिँ हुनुहुन्छ तर केटीमा चाहिँ त्यस्तो स्टेज तताउने गरी बोल्ड तरिकाले गएर गाउने नाच्ने चाहिँ मैले त्यस्तो खासै देखेको छैन कि हुन त हुनुहुन्छ इन्दिरा जोशी दिदीहरू हुनुहुन्छ धेरैजना हुनुहुन्छ होइन तर अलिकति अब हाम्रो प्याटर्नको मान्छे चाहिँ अलिकति अब उहाँ त सिनियर भइसक्नु भयो नि त यसो मलाई चाहिँ अलिकति कस्तो हुन्छ जस्तो त्यो गीतहरू गाउँदाखेरि हुन्छ नि अब जस्तो नेहा कक्करहरूको अब रिहानाहरूको अब हेरौँ न अब हाम्रो चाहिँ अब भनौँ न जति पनि अब हलिउड बलिउडको कलाकारहरू हुनुहुन्छ उहाँहरूको स्टेज पर्फर्मेन्स हेर्दाखेरि चारैतिर हुन्छ नि केटाहरू उनीहरूको ड्रेस उनीहरूको त्यो गाउने तरिका उनीहरूको डान्सिङ कम्पोज मलाई त्यस्तो खालको चाहिँ क्यारेक्टर मनपर्छ कि लाइक हुन्छ नि त्यो स्टेज प्रोग्रामहरूमा चाहिँ हुन्छ नि त्यो ड्रेसदेखि लिएर गायनदेखि लिएर त्यो डेकोरेसनदेखि लिएर हरेक चिज अभाइलेबल होस् अनि त्यस्तो ठाउँमा चाहिँ गाउन मनपर्छ कि मलाई खत्रै तरिकाले गाउन मनपर्छ जुनै क्षेत्रमा पनि तपाईँको भाइरल हुने एउटा उचित हुन्छ यो अन्तर्गत पनि केही रूपमा इन्डियन दर्शकहरूले पनि हेर्नु होला केही तपाईँको चाहिँ इन्डियन म्युजिक गर्ने म्युजिसियनहरूले पनि हेर्नु होला यदि तपाईँलाई चाहिँ त्यो बलिउडमा चाहिँ गाउने अवसरहरूको कुराहरू चल्यो भने ल म त्यसको लागि दक्ष छु जस्तो लाग्दैन मलाई होइन अब मैले म एक प्रकारले त म नेहा कक्करको फ्यान पनि हो होइन मलाई एकदम मनपर्छ तर अब उहाँको म फ्यान हो भन्दैमा अब उहाँहरूसँग मेरो के होला मलाई चाहिँ कहिले पनि फिल भएको छैन होइन तर तपाईँहरूलाई फिल भइदियो त्यो कमेन्ट गर्नुभयो भने एकदमै थ्याङ्क यू तर अब मलाई त्यस्तो खालको अफर आयो भने त म त्यो त गर्न सक्छु जस्तो फिल हुँदैन क्या त्यही पनि म ट्राई गर्नेछु होइन तर म त्यो योग्य छु जस्तो चाहिँ मलाई लाग्दैन ओके हामी लगभग अन्तिममा छौँ कुराकानीहरू त अझै छ होइन सोल्डाबाट आउने बाँकी छ जस्तै अब तपाईँ फोटोसुट होस् या भिडियोमा अलिकति खुल्न पनि हुन्छ पोस्ट दिन अथवा त्यो अलिकति खुल्नलाई हिचकिचाउनु हुँदा क्या तपाईँको धेरै फोटोहरू पनि सामाजिक सञ्जालमा पनि छन् होइन त्यो भित्री ब्रस त टक्क देखाएर नै खिच्नुहुन्छ कि हजुर त्यसको त्यो फोटो खिच्ने स्टाइल त्यो कन्सेप्ट कसको हो थियो कसैको फोटो हेर्दा होइन। छक्क पर्छ क्या मेरो आफ्नै कन्सेप्ट हो मैले आजसम्म हुन्छ नि लाइक एक्टिङको कुरामा भयो मेरो स्टाइलको कुरामा भयो मैले हरेक चिज चाहिँ मैले कसैको पनि कन्सेप्ट मलाई मन पर्दैन कि जस्तो मेरो कन्सेप्ट फलो गर्नुहुन्छ कि कतिजनाले होइन उहाँहरूको लागि म कस्तो थ्याङ्क यू भन्न मनबाट थ्याङ्क यू भन्न मन लाग्छ तर उहाँले चाहिँ बाहिरबाट मैले तेरो कन्सेप्ट चोरेको होइन त किन ठुलो कुरा गर्छस् खालको कुरा आउला कि जस्तो लाग्छ मलाई तर मलाई ठ्याक्कै थाहा हुन्छ कि होइन मलाई थाहा त्यो पहिलादेखि नै छ तपाईँको भिडियो रिसेन्टली आएको अलिक भित्री बस्दामा छ लाइनिङ टाइपको ब्ल्याकमा व्हाइट लाइन भएको त्यो फोटोहरू इन्स्टामा छ हजुर छ त्यो चाहिँ त्यति धेरै खुल्न जरुरी छ त्यो के खुलेको होइन उद्देश्य होइन होइन के होइन त्यो कस्तो भनेदेखि मलाई चाहिँ हरेक चिज चाहिँ नयाँ तरिकाले प्रेजेन्ट गर्न मन लाग्छ कि जस्तो त्यो हाम्रो त्यो एउटा भित्रको वस्त्र बनाउँदाखेरि पनि त कति मेहनत हुन्छ होइन त्यो हामीले एउटा टक्क 100 रुपियाँमा किन्छ 500 रुपियाँमा किन्छौँ त्यो कसैले देखाउँदैन तर त्यो बन्दा कति गाह्रो हुन्छ देखाउँछन् सबैले देखाउँछन् नेपालमा पनि यस्तो यस्तो खालका खतरा फोटोसुटहरू आइसकेको छ कि होइन फुल नेकेड फोटोसुटहरू पनि हुन्छ कि तर त्यो चिजहरू हामीले नदेखेको मात्र हो कि देखियो भने नेपालमा पनि कुनै पनि हलिउड बलिउडभन्दा कम छैन कि मैले त्यस्तो गरेको छैन जस्तो नेकेड फोटोसुट हाम्रो चलचित्र कर्मीहरू उहाँ नायिकाहरूले पनि अब मोडलहरू पनि गर्नुहुन्छ अरे बाहिर आएको छैन होइन ल्याउने कुरो पनि होइन त्यो मैले त्यस्तो देखेको छु होइन एकजना दाइले देखाउनु भएको थियो उहाँले चाहिँ फोटोसुटहरू गर्नुहुँदो रहेछ मलाई उहाँले अफर पनि गर्नुभएको हो अनि नेपालमा चाहिँ यस्तो यस्तो खालको फोटोसुट पनि हुन्छ तिमी किन हिचकिचाउँछौ किन डराउँछौ गर भन्नुभएको थियो उहाँले मलाई फुल नेकेड फोटोहरू देखाउनु भएको छ कि सम्झौता हुन्छ होला होइन यो त मलाई पनि थाहा भएको इस्यु हो होइन विषय हो तपाईँको त्यो चाहिँ एउटा सम्झौतामा गरिन्छ होइन त्यो चाहिँ पर्सनल्ली होइन, उहाँले प्रेसको लागि नि सुट गरिया हुन्छ उहाँको लागि त्यो
भएर त्यो तपाईँलाई देखाउनु त कानुन सम्बन्ध रूपमा चाहिँ अलिकति गलत थियो गलत थियो गलत थियो नि। हजुर तर यो आजभन्दा 1.5-2 वर्ष अगाडिको कुरा हो होइन एक्चुअली उहाँको मलाई फेस मात्र याद छ नाम याद छैन होइन तर मलाई 4-5 जना मोडलहरूको फोटो चाहिँ उहाँले मलाई नेकेड फोटो देखाउनु भएको थियो होइन त्यसको मतलब उहाँले मलाई गलत तरिकाले उहाँ मोडलहरू चाहिँ गलत तरिकाले प्रेजेन्टेसन गर्न खोज्नु भएको थिएन त्यसको मतलब यसरी पनि खुल्न भइसक्यो नेपालमा तिमी पनि गर है भन्ने गर्न सक्छौ त्यस्तो भन्ने एउटा देखाउनु भएको थियो कि अनि मैले दाइ होइन म केही हरकतसम्म चाहिँ मलाई राम्रो लाग्छ होइन तर मलाई चाहिँ कस्तो भने नि देखिन खोज्यो भने पो राम्रो देखिने हो भने त मान्छेले किने त्यसमा त्यसको केही भ्यालु हुँदैन होइन म त्यस्तो चाहना छैन होइन त्यस्तो चाहना छैन मलाई नेकेड त्यसरी छैन हेर्ने पनि होइन तपाईँकै सुमन्तमा हुन्छ त्यो होइन गर्दाखेरि पनि भयो। होइन प्लिज म त्यस्तो गर्दैन के हो कि यहाँ तपाईँहरू ओके हामीहरू जान्नेछ मान्दैन शिवजी निकै चर्चामा पनि छ जति चर्चामा छ अलिकति विवाह जस्तो अब्जर्भ्सहरू पनि आएछ आलोचना पनि गरिरहनु भएको छ तर अलिकति आलोचना भएपछि झन् चल्ने पुरै कुरा आउँछ होइन जसले आलोचना गर्छ उहाँले झन् कोटै हाल्नुहुन्छ कि होइन त्यही कारणले सफलता नै मान्न चाहन्छौँ उहाँहरू गाली आएन भने त हामी अझै गल्तीहरू सच्याउने मौका पाउँदैनौँ होइन गालीले ताली दुवै आउनुपर्छ आएको पनि छ र तपाईँलाई त अलिक गाली एउटा रेस्लर भएको टाइमदेखि नै गाली अलिकति धेरै नै आउनु भएको छ तर स्ट्रङ लेडीको रूपमा चिन्नुहुन्छ होइन सानो तुनो गालीले तपाईँलाई काँडाले चाहिँ कोतार्दा पनि तपाईँ चाहिँ रगत थामेर हिँड्ने मान्छे हजुर हो रगत आसिआएन त्यो देख्नु भएको छैन देख्नु भएको छैन कस्तो पीडाले कि गेममा मतलब पीडाले त त्यो मनको पीडा पनि मतलब मनको पीडाले त कहाँ रगत आउँछ त मान्देऊ न शिवजी मेरो जोबान धान्देऊ न शिवजी त्यो चाहिँ कि वैश्य एकदमै कलकल होइन यो जोबान धान्देऊ भन्ने गीत चाहिँ मैले मात्रै गाएको रहेछु कि के हो जस्तो लागिसक्यो क्या नेपालमा यस्तो त धेरैवटा आइसक्यो जसले पनि गाइरहेछ जसले पनि गरिरहेको थियो चिजहरू तर मैले गर्दा चाहिँ किन एक्स्ट्रा भयो भनेपछि म अलिक एक्स्ट्रा रहेछु भन्ने मलाई फिल हुन्छ मैले अलिकति त्यस्तो नराम्रो गर्न त थिएन खोजेकै थिइनँ तर मलाई बिस्तारै तपाईँहरू सबैले बनाउन चाहिँ खोजिरहनु भएको छ कि जस्तो लागिरहेछ कि मलाई तपाईँलाई आरोप पनि लागेको छ नि तपाईँलाई फिल छ कि छैन तपाईँले डाइरेक्ट सुन्नु भएको छैन सुनेको छु अलिअलि सुनेको छु तपाईँको जिज्ञासामा चाहिँ केमा लागेको छ त्यसपछि म भन्छु कि यो यसमा लागेको छ भने तपाईँलाई नर्मली केही गल्ती गरे जस्तो केही त्यहाँ सानोतिनो कमजोरी भएको फिल गर्नुभएको छ त्यो सुनेको भएर अनि यस्तो हुन्छ कि जस्तो मैले मात्र यो काम गरेको भए मैले एक्लै गरेर एक्लै गाएर एक्लै लेखेर एक्लै चाहिँ नि कम्पोज गरेर एक्लै चाहिँ म्युजिक भिडियो बनाएर एक्लै चाहिँ खेलेको भए सायद मैले कसैबाट केही कुराहरू सिक्नु पर्थ्यो होइन मैले केही गल्ती गरेको रहेछु अब उहाँले मलाई केही कुराहरू सिकाउनु भयो भनेर म सायद त्यो चिजमा म माफी पनि चाहन्थेँ र अहिले पनि मैले त्यस्तो तपाईँहरूलाई केही कुरामा मन दुखाएको छु हर्ट गरेको छु मैले चाहिँ केही विकृति नै फैलाउने खालको त्यस्तो काम गरेको रहेछु होइन म अहिले पनि सरी भन्छु होइन तर जहाँसम्म लाग्छ हामी यो काम गर्दाखेरि 100 जना जति छौँ कि क्र्यु मेम्बरदेखि लिएर गीतकारदेखि लिएर म्युजिसियनदेखि लिएर खेल्नेदेखि लिएर सबैजना तर उहाँहरू कसैले पनि त्यस्तो खालको चाहिँ यहाँ चाहिँ गलत छ यो कुरा चाहिँ नगरौँ है भन्ने खालको चाहिँ काहीँ पनि क्वेसन आएको थिएन होइन निर्देशक शिव विकास हजुर आफूमा एकदमै ट्यालेन्टेड हजुर अलि अहिले गण्यमान्यको निर्देशक पर्नुहुन्छ हजुर। उहाँलाई पनि केही आरोपहरू आएको छ त्यो कुरा विस्तार उहाँलाई त्यस्तो आलोचनाहरू आइ नै रहन्छन् किनकि समाजमा उहाँले अगाडि बढेको मान्छे हो उहाँले काम गरि नै रहनु भएको छ खुट्टा तान्नेहरू त कति हुन्छ नि होइन तर उहाँले चाहिँ अब सधैँ सालको पातकै टपरी जस्तै मात्रै बनाउनुहुन्छ त उहाँले त कति हिट गीतहरू पनि दिएको छन् नि खोइ त शिववीरको आलोचना भएको अहिले चाहिँ यही गीत निकाल्यो भनेर मान्छेले जस्तो पनि काम गर्छ कि भन्नुको मतलब जस्तो पनि भनेर जस्तो होइन हरेक प्याटर्नको हरेक फरक विधामा काम गर्नुपर्छ तर त्यो चिजहरू चाहिँ देख्नु कमेन्ट गर्नु उहाँहरूको स्वाभाविक कुरा हो तर उहाँले अरू तीभन्दा धेरै राम्रा कामहरू पनि कति के दिनुभएको छ त्यो चिजहरू पनि हेरेर बोल्नु होला भन्छु तपाईँले पीडा कतिको सहन सक्नुहुन्छ पीडा दुःख सक्छु मैले हुन्छ नि एकदम घाउहरू जति चोट एकदम लागेको घाउहरू त मलाई सधैँ लागि नै रहन्छ त्यस्तो धेरै घाउ लाग्यो भन्ने लाग्दैन मलाई पीडाएर दुःख परेर कोठाभित्र पुन्सिएर आई मिन त्यो हुन्छ नि आजभोलि अलिकति लाइफ डिप्रेसन फ्रस्ट्रेसन नेभर हुँदैन मलाई त्यस्तो कहिले पनि हुँदैन भएको पनि छैन हुनेवाला पनि छैन। हुनेवाला पनि छैन ओके अर्को कुरो के छ भने नेपाली सङ्गीत क्षेत्र होस् या चलचित्र क्षेत्र होस् विवाद नआएको कुनै पनि पल छैन आएको छ गएको छ आएको छ यस्तो हो गएको छ होइन विवाद भन्ने चिज हरेक ठाउँमा हुन्छ एउटा स्कुलदेखि लिएर एउटा हस्पिटलदेखि लिएर एउटा चाहिँ सामाजिक कुरादेखि लिएर राजनीतिदेखि लिएर सबैमा हुन्छ विवाद भन्ने कुरा होइन तर यो इन्डस्ट्रीको कुरा चाहिँ अलिकति बाहिर किन आउँछ भने हामी अलिकति पब्लिकसँग रिलेटेड भयौँ र यो सिनेमा क्षेत्र चाहिँ अरूभन्दा अलिक अगाडि भएको कारणले यसको विवाद धेरै देखिएको हो तर विवाद चाहिँ एउटा घरमा पनि सामान्य परिवारमा पनि विवाद भइरहेको हुन्छ तर कुन बढी बाहिर देखिने भन्ने कुरासँग डिपेन्ड हुन्छ कि र कुन चिजलाई बढी फलो गर्छौँ भन्ने कुरा हो
अब जस्तै यो 30 भनेको त हिन्दू नारीहरूको महान चाडै हो। हजुर हो। त्यो चाडमा अहिले विकृतिहरू गीत फैलिएको भन्ने आवाज पनि गर्छ, हामीले कसैलाई दोष दिन मिल्दैन। तर स्पेसली अस्मिता जुरेलीको एउटा ट्यालेन्ट राम्रो छ होइन, महिला रेसलर भए पनि गीत सङ्गीत पनि राम्रो गर्दो रहेछ है भन्ने एउटा ट्यालेन्ट देखिसकेको छ। तर अलिकति भल्गारिटी भयो है, 30 शब्दको गीत भन्छ, अलिकति ग्ल्यामर भल्गर जस्तो देखियो है भन्ने कुरो चाहिँ उठिरहेछ क्या। कसले भन्यो यो 30 सङ भनेर कसले भन्यो? मैले 30 को लागि शब्द त 30 छ नि त। 30 मैले क्वेसन मात्र उठाएको होला कि हामी 30 आउँदैछ अब हामी कहाँ नाच्ने भनेर उठाएको नि। अब मैले शिवरात्रिको अब मान्देउन शिवजी भन्नु जस्तो शिव यो त शिवरात्रिको लागि पनि भयो नि त होइन र? यहाँ हरेक चिजहरू जोडिन्छन् कि, तर त्यो भन्दैलाई त्यसैले मेन्सन गरेर बनाएको होइन कि, मैले 30 गीत बनाएको होइन कि। 30 मा केही शब्दहरू मिल्न गएको हो, तर मैले 30 गीत बनाएको होइन। यो मोडर्न गीत हो होइन, यसमा चाहिँ 30 शब्दको चाहिँ एउटा शब्द मात्रै राखेको हो मैले होइन। त्यस्तो 30 नै भनेर मैले यो गीतलाई मैले नाम दिएको छैन। तर उहाँहरूले त्यो मान्नुहुन्छ कि अर्को कुरो त्यो के छ मान्नु भने जस्तै हामी हिन्दू धार्मिकहरूको धर्म अनुसारको त्यो कपडा पनि केही युज माला भगवान्हरूको त्यो टाइटल अनुसार राख्नु भएको छ, त्यो माने मैले। अनि तर अलिकति त्यो ड्रेस लाएर अलिकति ग्ल्यामर भयो भन्ने कुरा कता कता सुनिन्छ। त्यस्तो ड्रेस नेपालको सेलिब्रिटी कसरी लगाएको छैन र? कुनै पनि गीतमा लगाएको छैन र? मैले मात्र फर्स्ट टाइम त लगाएको होइन नि त होइन। म शिवको भक्त हुँदा म शिवकै भक्त भएर त्यहाँनिर प्रेजेन्ट भएको छु। शिवको मूर्तिसँग म त्यही अनुसार प्रेजेन्ट भएको छु। त्योभन्दा छुट्टै केटाहरूसँग रियल शिवहरूसँग नाच्दा म रियल भएको छु कि। मैले 2टा क्यारेक्टर निभाएको छु यहाँ, दुई ठाउँमा म 2 तरिकाले प्रेजेन्ट भएको छु। मैले शिवसँग पनि त्यसरी नै नाचेको भए, त्यही तरिकाले नाचेको भए मलाई क्वेसन उठाउँदाखेरि मैले हो म अलिक गलत गरेँ भनेर चाहिँ मैले त्यसको लागि केही शब्दहरू बोल्थेँ होला कि। तर मैले यहाँनिर शिवको अगाडि त मैले त्यस्तो केही नराम्रो गरेकै छैन। शिवको ड्रेसमा चाहिँ जस्तै अब तपाईँ हुन्छ अस्मिता जुरेली रेसलर हुनुहुन्छ हजुर। होइन, त्यसमा अब हुन्छ स्विमिङ पुलमा स्विमिङ कस्टमै लगाएर स्विमिङ गरिन्छ, त्यो हामीलाई पनि थाहा छ, अडियन्सलाई पनि थाहा छ। हजुर। तर रेस्लिङ टाइममा पनि तपाईँको त्यो अब त्यो हाफ प्यान्ट लगाएर होइन गर्नै पर्ने हुन्छ। हजुर। त्यो ड्रेसमा चाहिँ शिवजीको टाइटल अनुसार गीत अनुसार चाहिँ अलिकति त्यो पोजिसनहरू तपाईँको डान्स गर्ने स्टेपहरू अलिकति ग्ल्यामरै भयो, जस्तो भल्गरको त्यो टाइपको भयो भन्ने कुराहरू होइन। मैले शिवजीको मन्दिर अगाडि गएर भल्गर ग्ल्यामर पनि गरेको छैन होइन। अब आयो ड्रेसको कुरा, अब मैले इनर वेयरमा त्यस्तो कपडा लगाएको छैन कि, मैले कट्टु लगाएको छु कि। त्यो कट्टु खोलेर नाच्यो भने पनि, त्यो साडी खोलेर नाच्यो भने पनि कट्टु छ कि भित्र, त्यो भन्दा नि कट्टु हुन्छ कि मान्छे लगाएको छ नि त ड्रेसहरू होइन। मैले चाहिँ सामान्य कट्टु लगाएको छु, त्यसमा पनि मैले साडी लगाएको छु होइन। अब त्यो ग्ल्यामर देख्नु त त्यो मेरो मलाई देखियो, त्यो त मेरो मैले पाएको गड गिफ्ट हो नि त होइन। मलाई ग्ल्यामर देखेको छ, कतिपय मान्छे त्यही लुगा लाउँदा ग्ल्यामर देखिँदैन नि त होइन। के भन्ने यसमा मैले केही भन्ने कुरै छैन। तर मैले समाजमा विकृति फैलाउन, हिन्दू धर्म संस्कृति निभाउन, यसलाई चाहिँ मैले भल्गर बनाउनलाई, यसलाई चाहिँ मैले अब बेइज्जत गर्नलाई चाहिँ मैले कुनै पनि उयोबाट त्यो चाहिँ खोजेकै होइन। त्यो चाहिँ कसैले पनि नबुझ्दै राम्रो टच गरेकै छैन, मैले गर्न खोजेकै पनि होइन केही। यदि तपाईँहरूलाई कसैलाई पनि त्यस्तो फिल भएको छ भने त्यो फिल हुन पाउँछ होइन। मलाई नि कतिपय कुरामा गलत कुरा मलाई फिल हुन्छ, त्यसको लागि म आफू क्षमा प्रार्थी छु। मैले भनिसकेँ त तपाईँहरू कसैलाई त्यस्तो गलत छ भने म क्षमा प्रार्थी छु। अडियन्सको केही अडियन्सहरूको तपाईँको जनगुनासो हो, तर तपाईँको जस्तो अग्रजहरू होइन, जस्तै आफूभन्दा ठुलोहरूले चाहिँ राम्रै भन्नुभएको छ, कमेन्ट एकदम राम्रो ठिक छ राम्रो भन्नुभएको छ कि सङ्गीत। अब मेरो अगाडि आउनुहुने, मलाई सपोर्ट गर्नुहुने, मलाई माया गर्नुहुने, मलाई बुझ्नुहुने होइन, उहाँहरू सबैले राम्रो नै भन्नुभएको छ। अब मलाई नबुझ्ने, मलाई चाहिँ अब अलिकति जस्तो मैले रेस्लिङ खेल्दा पनि त मलाई राम्रो कमेन्ट त आउँदैन थियो नि त। अब तपाईँले पनि अब मेरो धेरैवटा भिडियोहरू मेरो रेस्लिङको चाहिँ तपाईँले अपलोड गर्दाखेरि कतिपय ठाउँमा त मलाई नराम्रै कमेन्ट आएको थियो होइन। कमेन्टहरू त मलाई नराम्रै आउँछ कि, तर नराम्रो कमेन्टलाई म नराम्रो तरिकाले हेर्दिनँ कि, नराम्रो कमेन्टलाई म पोजिटिभ तरिकाले हेर्छु। त्यो नराम्रो कमेन्टले मलाई पोजिटिभ भाइब्स दिन्छ कि। जस्तो कलाकारको लागि दर्शकहरू भनेको भगवानै हो है। तपाईँ त्यो कुरालाई कतिको मान्नुहुन्छ? म मान्छु, मैले भनिनँ मैले मान्छु म मान्नुहुन्छ भनेदेखि त्यही दर्शकहरूले तपाईँको त्यही माया गर्ने दर्शकहरूले यो चाहिँ अलिकति गलत भयो है, जुरेलीबाट चाहिँ यो कुरा चाहिँ आश गरेका थिएन हामीले, यो किसिमको चाहिँ कमेन्टहरू चाहिँ आइरहँदाखेरि होइन, तपाईँ के भन्नुहुन्छ? मैले भनिसकेँ त, मैले अघि नै भनिसकेँ, मैले उहाँहरूले जुन कुरा मबाट एक्सपेक्टेसन गर्नुभएको थियो, यदि त्यो सीमाभन्दा म बाहिर नागेर मैले कहीँ पनि गलत उहाँहरूलाई हट गरेको रहेछु भने म क्षमा प्रार्थी छु, सरी होइन। तर मैले गेम खेल्दा, मैले रिङमा उत्रिँदा, मैले खुन बगाउँदा, मैले पसिना बगाउँदा पनि त मलाई कहिले पनि जुरेली चाहिँ तपाईँले राम्रो काम गर्नुभयो है भनेर तिनै नराम्रो काम गर्ने आवाज उठाउनु हुनेहरूले त, जतिले पनि मलाई रेस्लर भनेर चिन्नु हुनेहरूले त मलाई कहिले पनि मलाई मोटिभेट गर्नलाई त स्टाटस त राख्नुभएको थिएन। भनेपछि यही कुरामा चाहिँ किन आवाज उठाउनु भयो, ताकि उहाँहरूले नै नराम्रो कमेन्ट गर्नुहुन्थ्यो होइन। तर मैले गलत गरेको भए चाहिँ मैले माफी चाहन्छु, मैले भनिसकेँ होइन। भनेपछि त्यस मान्छेलाई अलिकति
इन्करेज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। ओके, गीत राम्रो छ, जे भए पनि मनमा लागेको कुराहरू भन्न पाइन्छ भगवान्हरूले होइन। आफ्नै जन्म दिने आमा बुवाले त केही कुराहरू मन परेन यो है छोरी भन्ने टाइपको हुन्छ नि, उहाँको भगवान् हुनुहुन्छ, उहाँले पक्कै पनि भन्न पाइन्छ पाउनुहुन्छ, मजाले पाउनुहुन्छ, कमेन्ट आफ्नो तर्क राख्न पाउनुहुन्छ। गीत राम्रो छ। अब गीत हामी सानो सुन्छौँ किनकि यो गीत लाइभ सुन्दा मजा अर्कै छ होइन। नेसरमा जति ट्यालेन्टेड हुनुहुन्छ लेडी होइन, भोकल गाउन मिठो। ओके अस्मिताजी जुरेली महिला रेसलर भन्छ, अब गायिका भन्ने पनि भन्न चाहन्छु हामी, किन यति मिठो गाउनुहुन्छ होइन। छक्कै परे, दङ्गै परे, बेहोसै हो लास्ट Thank you. भयो, साइको नै भयो साइको नभइदिनुहोस्। के तपाईँको प्रतिभा, तपाईँको एउटा हुन्छ नि ट्यालेन्ट देखेर चाहिँ हुन्छ त्यो भन्न खोजेको। अन्त्यमा के भन्नुहोस् अब अडियन्सलाई तपाईँको भगवान् अन्त्यमा चाहिँ यो कार्यक्रम यो इन्टरभ्यू वरिभर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म रेसलर तथा हल्का लिटल कलाकार होइन, सुरुवातको कलाकार अस्मिता जुरेलीलाई चाहिँ मैले केही गल्ती बोलेमा, मैले केही गल्ती गरेमा, मैले तपाईँहरूको मन दुखाएकोमा चाहिँ म एकदम मनदेखि नै माफी माग्न चाहन्छु होइन। मैले तपाईँहरूबाट जुन एक्सपेक्टेसन थिएन होला मैले त्यो गरेँ, मैले मन दुखाएकोमा सरी। तर जेसुकै होस् होइन, तर त्यो तपाईँहरूले मलाई फलो नै गर्नुभएको मान्छे होइन, त्यसको लागि चाहिँ एकदमै थ्याङ्क यू। ताली गाली मेरो लागि तपाईँहरूले जेसुकै दिनुहुन्छ म मनदेखि स्वीकार्छु। र मान्देऊ न शिवजी मेरो जुबान भन्देऊ न शिवजी, यो सङ चाहिँ अब अहिले आइरहेको छ होइन। सो कमेन्ट चाहिँ अब तपाईँहरूले युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नपाए पनि कतैबाट मलाई कमेन्ट गर्नु होला, म त्यो कमेन्ट अभियसली हेर्नेछु होइन, त्यसलाई मैले मनदेखि स्वीकार्नेछु भन्दै तपाईँहरूको मायाको लागि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। र अनि तपाईँहरूलाई पनि एकदमै थ्याङ्क यू। नमस्ते अनलाइन टिभी र विशाल चौतारी हेरेर बस्ने सम्पूर्ण दर्शकले डोन्ट फर्गेट लाइक कमेन्ट अफकोर्स सब्सक्राइब। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।